नमस्ते प्रणाम। बारह गाउँ चलचित्र असोज 24 गते रिलिज हुँदैछ। यो चलचित्र रिलिज हुनको लागि अझै डेढ महिनाभन्दा बढी समय रहेको छ, तर यतिखेर यो चलचित्रको चर्चाले शिखर छोइरहेको छ। पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा चर्चा छ त बारह गाउँ चलचित्र र विराज भट्ट र समीर भट्टको बारेमा। पछिल्लो समय यो चलचित्रको चर्चा र क्रेजलाई हेरेर धेरैले यो चलचित्रले असोज 24 गते बक्स अफिस कलेक्सनमा एक किसिमको तहल्कै मचाउने र बक्स अफिस कलेक्सनमा थुप्रै चलचित्रको रेकर्डलाई ब्रेक गरिदिने भनेर धेरैले अड्कल पनि गरिरहेका छन्। र यतिखेर यो चलचित्रको टिजरले पनि तहल्कै मचिरहेको छ। आज हामी बारह गाउँ चलचित्रको बारेमा चर्चा गर्न गइरहेका छौँ। यो चलचित्रले कति बक्स अफिस कलेक्सन गर्ला, यो चलचित्रको पहिलो गीत कहिले आउँदैछ, आज हामी एक कुराको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पछिल्लो समय बारह गाउँ चलचित्रको एकदमै धेरै चर्चा भइरहेको छ। यो चलचित्रको चर्चा यस कारणले पनि भइरहेको छ कि यो चलचित्रमा लामो समयको ग्याप पछि एक्सन स्टार विराज भट्टलाई देख्न पाउने भएका छौँ। साथमा यही चलचित्रबाट विराज भट्टका छोरा समीर भट्टले पनि डेब्यू गर्दैछन्, जसको कारणले गर्दाखेरि पनि बारह गाउँ चलचित्रको चर्चाले देखेर शिखर छोइरहेको छ। तर फिल्म रिलिज हुनको लागि लामै समय बाँकी रहेको छ। तर बारह गाउँ चलचित्रको चर्चा भने यतिखेर नेपाली चलचित्र क्षेत्रभरिमै एकदमै धेरै भइरहेको छ। फिल्म रिलिज हुनको लागि अझै डेढ महिना बाँकी रहेको छ, तर दर्शकहरू बारह गाउँ चलचित्र हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। बारह गाउँ चलचित्रको टिजर पनि सार्वजनिक भइसकेको छ। टिजर सार्वजनिक भएको 5 दिन भइसकेको छ। 5 दिनसम्म आइपुग्दाखेरि टिजरले युट्युबमा लाखौँ भ्युज पाइसकेको छ। टिजर हेर्नुभएको दर्शकबिनहरूले विराज भट्ट र समीर भट्टलाई एकदमै धेरै मन पराउनु भएको छ। समीर भट्टले यसै फिल्मबाट डेब्यू गर्दैछन्। समीर भट्टले डेब्यू गर्न लागेको चलचित्र बारह गाउँको हाल टिजर मात्र सार्वजनिक भएको छ, तर यतिखेर समीर भट्टको चर्चाले शिखर छोइरहेको छ। यतिखेर समीर भट्टको चर्चा कुनै एउटा सुपर स्टारको भन्दा पनि धेरै भइरहेको छ। समीर भट्टको चर्चा यतिखेर नेपालमा मात्र नभएर बलिउडमा पनि भइरहेको छ। बारह गाउँ चलचित्रको टिजर सार्वजनिक भइसकेपछि बलिउडमा पनि थुप्रै फिल्मी युट्युबरहरूले बारह गाउँ चलचित्रको टिजरलाई रियाक्सन गरिरहेका छन् र समीर भट्टको एक्सन पारलाई एकदमै धेरै मन पराउनु भएको छ, जसको कारणले गर्दाखेरि पनि यतिखेर बलिउडमा पनि समीर भट्टको एक्सन पार्टको एकदमै धेरै चर्चा भइरहेको छ। बारह गाउँ चलचित्रलाई विराज भट्टले निर्माण तथा डाइरेक्सन गरेका हुन्। यस अगाडि पनि विराज भट्टले साङ्लो फिल्म बनाइसकेका छन्। बारह गाउँ चलचित्र असोज 24 गते रिलिज हुँदैछ। यतिखेर यो फिल्मको चर्चा र क्रेजलाई हेर्ने हो भने यो फिल्मले बक्स अफिस कलेक्सनमा एक किसिमको तहल्कै मचाउने देखिरहेको छ। फिल्म रिलिज हुनको लागि अझै डेढ महिनाभन्दा लामो समय रहेको छ भने यतिखेर नेपाली चलचित्र क्षेत्रमा चर्चा छ त बारह गाउँ चलचित्रको बारेमा। बारह गाउँ चलचित्र असोज 24 गते रिलिज हुँदैछ। यो चलचित्र दसैँमा रिलिज हुँदैछ र दसैँमा धेरै विदाहरू पनि परेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय विराज भट्ट, समीर भट्ट, त्यसै गरी बारह गाउँ चलचित्रको चर्चा र क्रेजलाई हेर्ने हो भने यो चलचित्रले सजिलै 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने धेरैले अनुमान लगाइरहेका छन् र नेपाल बाहिर पनि यो चलचित्रले करोडौँको बक्स अफिस कलेक्सन गर्ने धेरैले अनुमान लगाइरहेका छन्। बारह गाउँ चलचित्र असोज 24 गते रिलिज हुँदैछ। यतिखेर बारह गाउँ चलचित्रको एकदमै धेरै चर्चा भइरहेको छ। हजुरहरूले अहिलेसम्म टिजर हेर्नुभएको छैन भने युट्युबमा गएर हेर्न नभुल्नुहोला। अबको एक हप्ताभित्रमै बारह गाउँ चलचित्रको पहिलो गीत पनि युट्युबमा रिलिज हुँदैछ। हस्त, यति भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हस्त, धन्यवाद।